सात रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी नमस्कार श्रोता, रेडियो कान्तिपुरको नियमित स्तम्भ इन्द्रेणीमा यहाँलाई स्वागत छ। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गर्दैछौँ। सदाझैँ आज पनि कार्यक्रममा हामी साताभरका प्रमुख आर्थिक समाचार, कृषि सम्बन्धी केही समाचार तथा समसामयिक विषयमा एउटा अन्तर्वार्ता प्रस्तुत गर्दैछौँ। कार्यक्रमको पहिलो खण्डमा अब हामी प्रस्तुत गर्दैछौँ एउटा अन्तर्वार्ता। नवीनतम प्रविधिको प्रयोग गरी सुरक्षित आवास निर्माणबारे जानकारी दिने उद्देश्यले काठमाडौँको भ्रिकुटे मण्डपमा दोस्रो संस्करणको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सुरु भएको छ। मेलाको सहरी विकास मन्त्री मोहम्मद इस्तियाक राईले उद्घाटन गर्नुभयो। चार दिनसम्म चल्ने मेलामा निर्माण क्षेत्रमा भित्रिएका नवीनतम प्रविधिहरू प्रदर्शनीमा राखिएको आयोजक युथ कम्युनिटी फर नेप्लिज कन्ट्राक्टर्स YCNC जनाएको छ। यसै सन्दर्भमा आज सहकर्मी केशु लामिछानेले मेलाका सह आयोजक ब्रान्डवर्थ प्रालीका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेललाई मेलाको उद्देश्य के हो भनी सोधेकी छन्। बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो को मुख्य उद्देश्य चाहिँ के हो भने विशेष गरी जुन निर्माण क्षेत्र र घर निर्माण गर्न चाहने मानिसहरू या निर्माण गरिरहेका जो मानिसहरू हुनुहुन्छ या सर्वसाधारण हुनुहुन्छ या यो क्षेत्रका मान्छेहरू हुनुहुन्छ उहाँहरूले चाहिँ के कस्ता निर्माण सामग्रीहरू प्रयोग गर्ने घर बनाउँदा या निर्माणको क्षेत्रमा र मुख्यतः निर्माण सम्बन्धी नयाँ नयाँ प्रविधिहरू कस्ता कस्ता चिज वस्तुहरू आइरहेछन् भन्ने कुरा जानकारी दिने एउटै थलोमा भएको हुनाले एकै थलोमा जानकारी दिनको लागि यो मेलाको आयोजना गरिएको हो र मानिसहरूलाई धेरै ठाउँमा कुदिरहनु पर्ने र सबै ठाउँमा सामानहरूको बारेमा निर्माण सामग्री लगायत यसका विभिन्न पाटाहरू विभिन्न क्षेत्रहरू भनौँ न वस्तु तथा सेवा हामीले वस्तु निर्माण सामग्री मात्रै होइन कि यसका अन्य सेवाहरू पनि छन् ती विषयहरूको बारेमा जानकारी लिने एकै थलोमा सजिलो होस् भन्नको लागि मेला आयोजना गरिएको हो। मेलाको विशेषताको बारेमा पनि जानकारी गराइदिनुहोस् न। निर्माण क्षेत्रमा कार्य गरिरहनु भएका यसका विज्ञहरू यो क्षेत्रमा कार्य गरिरहेका यसका संस्थाहरू विशेष त युथ कम्युनिटिज फर नेप्लिज कन्ट्राक्टर जसले यो कन्स्ट्रक्सनको सेक्टरमा इनोभेसनको सेक्टरमा काम गरिरहेको छ नेपाल इन्जिनियरिङ एसोसिएसन जो निर्माण क्षेत्रमा यो चाहिँ एकदम ठुलो संस्था हो आर्किटेक्चर एसोसिएसन अनि सोसाइटी अफ आर्किटेक्चर कन्सल्टिङ कम्पनी भन्छौँ र ब्रान्डवर्क जसले यो इभेन्टको चिजहरूमा काम गर्छ यी विभिन्न संस्थाहरू मिलेर मेला आयोजना गरेको हुनाले हरेक मान्छेले चाहिँ मेलामा आएर त्यहाँ आएर चाहिँ एक्जिबिसनमा वस्तुको जानकारी मात्रै होइन कि त्यो सँगसँगै सेवा के कस्ता पाइन्छ जानकारी लिने एकै थलो भएको हुनाले चाहिँ यो मेला अरूभन्दा फरक छ। विशेष त मेलामा गएर वस्तुहरूको जानकारी मात्रै लिन नभएर यसको चाहिँ इन्डेक्स ती जानकारी जस्तो इन्जिनियरिङ एसोसिएसन आर्किटेक्चर एसोसिएसन YCNC युथ कम्युनिटी फर नेप्लिज कन्ट्राक्टर भन्ने छ त्यो बाहेक यसका अन्य संस्थाहरूले पनि आयोजना गरेको हुनाले विशेष त मेलामा निर्माण सामग्री लगायत सुरक्षित घर बनाउन जानकारी दिने भएको हुनाले विज्ञहरूसँग परामर्श गर्न पाउने र एकै ठाउँमा जानकारी लिन पाउनु भएको हुनाले यो मेला अलिकति फरक खालको र विशेष खालको छ। जस्तो कि विभिन्न समयमा यस्ता कन्स्ट्रक्सन मेलाहरू हुँदै आएका छन् तपाईँहरूले आयोजना गर्नुभएको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो नै हेर्न सर्वसाधारण किन आउने आम सर्वसाधारणले जसले घर बनाउँदै हुनुहुन्छ या बनाउन चाहनु भएको छ बनाउन खोज्दै हुनुहुन्छ उहाँहरूले मेलामा आएर आफ्नो घर कस्तो बनाउने या मैले घर बनाउँदाखेरि के सुविधाहरू पाउँछु या घर बनाउन के चिजहरू चाहिन्छन् ब्याङ्कको लोन चाहिएला सबैभन्दा सुरु वास्तु देखाउनु पर्ला या इन्जिनियरसँग परामर्श गर्नु पर्ला सुरक्षित घर बनाउनको लागि के कस्ता विधिहरू अपनाउनु पर्छ ती सम्पूर्ण कुराहरूको जानकारी चाहिँ एकै थलोमा पाउने त्यो सँगसँगै के कस्ता सेवाहरू पनि अन्य पाइन्छन् विशेष त तपाईँले मेला हेर्नुभयो भने त्यहाँ गएर प्रडक्ट मात्रै हेर्ने होइन प्रडक्टसँग जोडेर आउने अन्य चिजहरू जस्तो ब्याङ्किङ लोनका सेवाहरू त्यसबाहेक कस्ता निर्माण सामग्री प्रयोग गर्दाखेरि चाहिँ मैले आफ्नो घर सुरक्षित र राम्रो बनाउन सक्छु भन्ने कुराहरू र विभिन्न यसका घरसँग जोडिएका पाटाहरूलाई पनि त्यसमा एकै थलोमा देख्न पाइने हुनाले अन्य मेला भन्दा चाहिँ यो मेला अलिकति फरक किसिमको छ। आज पहिलो दिन कस्तो रह्यो तपाईँहरूले अपेक्षा गरे अनुसारको रह्यो कि रहेन? यो अपेक्षा भन्दा एकदमै फरक हामीले सोचे भन्दा धेरै नै राम्रो भएको छ। आम सर्वसाधारणहरूको घर निर्माण सम्बन्धी निर्माण सामग्रीहरूको प्रयोग सम्बन्धी चासो एकदमै बढी रहेछ भन्ने कुरा आजको मेलाबाट हामीले पहिलो दिन नै थाहा पाएको छौँ। विशेष त यो महाभूकम्प पछि मानिसहरू
निर्माण सामग्रीहरूको प्रयोगमा अझ अवेर भएको धेरै नै अवेर भएको चाहिँ हामीले यसबाट थाहा पाएका छौँ। र यो मेलामा वस्तुहरूको एक्जिबिसन बाहेक हामीले यसका अन्य पार्टहरू पनि विशेष त हामीले यसमा सेमिनारहरू पनि आयोजन गरिरहेको हुनाले मानिसहरूको त्यसमा पनि अझ बढी चासो रहेको यसमा पाएको छौँ हामीले आजको आज पहिलो दिनको मेलामा। जस्तो तपाईँले पनि अघि भनिहाल्नुभयो भूकम्पपछि निर्माण सम्बन्धमा विशेष गरी सर्वसाधारणको चासो अझ बढ्दै गएको छ। अब मेलामा त्यहाँ गइसकेपछि के फाइदा पुग्छ सर्वसाधारणलाई, कसरी विश्वस्त दिलाउन चाहनुहुन्छ? विशेष के हुन्छ भन्नुहुन्छ भने मेलामा गएर सबै थोक पाइने त होइन, तर त्यहाँ लिएर जानकारी हासिल गर्ने ठाउँ हो। त्यहाँ मानिसहरूले नयाँ प्रविधि लगायत अन्य वस्तुहरूको जुन भने मैले यसअघि पनि म बारम्बार त्यही कुरा दोहोऱ्याइरहेछु, एक्जिबिसनमा जाँदाखेरि यस्ता खालको मेलाहरूमा जाँदाखेरि चाहिँ मान्छेले नयाँ प्रविधिहरू के आइरहेछन् र त्यो प्रविधिहरूलाई चाहिँ आत्मसात गर्न आफूले पाउने भए, सँगसँगै त्यो नयाँ प्रविधिहरूको जानकारी लिन पाउने भए र त्यसका प्रयोग पनि आफूले प्रयोग गर्न पाउने भए त्यो छ मेलामा। त्यो बाहेक चाहिँ मेला मात्रै नभएर हामीले यसमा जानकारीमूलक स्थान पनि हामीले उहाँहरूलाई दिएको छौँ, जहाँ हाम्रो हरेक दिन 2 घन्टा हामीले सेमिनार आयोजना गर्दैछौँ, जहाँ सर्वसाधारणले त्यो सेमिनारमा पार्टिसिपेट गर्न पाउनुहुन्छ। यसका विज्ञहरूले त्यहाँ आफ्नो कार्यपत्र प्रस्तुत गर्नुहुन्छ या त्यो जानकारी दिनुहुन्छ। विशेष त घर बनाउन खोजिरहेका मान्छे बनाइरहेका मान्छेले यसका अन्य विभिन्न पक्षहरू जस्तो वास्तुको बारेमा कसैले जानकारी लिन चाहनुहुन्छ भने त्यहाँ हामीले वास्तुको जानकारी लिन सक्नुहुन्छ। कसैले यदि इन्जिनियरिङ कन्सल्टेन्ट हामीले काउन्सिलिङ ठाउँहरू पनि राखेका छौँ, इन्जिनियरहरूसँग परामर्श लिन पनि पाउने हुनुहुन्छ। र यो बाहेक यसका विभिन्न क्षेत्रहरूसँग रहेका विज्ञहरूसँग चाहिँ डाइरेक्ट उहाँहरूले चाहिँ आफूले जानकारी लिन पाउन भएको हुनाले चाहिँ विशेष फरक किसिमले चाहिँ फरक खालका इन्फर्मेसनहरू उहाँले मेलामा पाउनुहुनेछ सर्वसाधारणले। तपाईँहरूले दोस्रो संस्करणको मेला आयोजना गर्दै गर्दा आवास निर्माण गर्न चाहनेहरूले कस्तो कुरामा ध्यान दिन आवश्यक देख्नुहुन्छ तपाईँ चाहिँ? आवास निर्माण गर्ने हरेक नयाँ नयाँ हरेक समयमा नयाँ नयाँ टेक्नोलोजी नयाँ नयाँ सामग्रीहरू आइरहेका हुन्छन्। सर्वसाधारणले घर बनाउने गर्दा नयाँ सामग्रीहरूलाई को प्रयोग गर्न पाउने भए एक त, किनभने टेक्नोलोजी भनेको हरेक दिन चेन्ज भइरहेको हुन्छ, त्यसैले हरेक मान्छेहरूले चाहिँ मेलामा आइसकेपछि नयाँ प्रविधि, यो पटक हामीले के बनाएको छ भने इनोभेसन, नयाँ चाहिँ इनोभेसन र सस्टेनेबल कन्स्ट्रक्सन भनेको छ हाम्रो मेलाको थिम नै त्यही छ। र नयाँ इनोभेसनलाई चाहिँ आत्मसात गर्न पाउँछन् र त्यो प्रयोग गर्न पाउँछन्, त्यो नै मेलाको चाहिँ यो वर्षको मेलाको चाहिँ फरक र ड्युटी भनौँ या भ्यालुएट चाहिँ के हुनेछ। अन्त्यमा केही भन्न चाहनुहुन्छ? सर्वसाधारण मानिसहरू हेर्नुहोस्, हरेक मानिसहरूको आफ्नो ड्रिम हुन्छ घर बनाउने या राम्रो घर बनाउने, जसले यो घर बनाउन इच्छा राखिरहनु भएको छ या भोलिको दिनमा बनाउँछु भन्ने सोचिरहनु भएको छ, उहाँहरूलाई चाहिँ मेरो घर बनाउनको लागि चाहिँ मलाई के कस्ता सामग्रीहरू आवश्यक छन् या नयाँ नयाँ सामग्रीहरू कस्ता आइरहेछन् जसलाई चाहिँ म मेरो घर बनाउँदै गर्दा प्रयोग गर्न सक्छु भन्ने जानकारी लिन आवश्यक ठान्नुहुने मानिसहरूलाई चाहिँ एकपटक यो मेला यो एक्जिबिसनमा चाहिँ भिजिट गरी जानकारी लिनु हुन चाहिँ म अनुरोध गर्दछु। सुन्दै हुनुहुन्थ्यो राजधानीको भ्रेकुटी मण्डपमा जारी दोस्रो संस्करणको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सम्बन्धमा मेलाका सह आयोजक ब्रान्ड वर्थ प्रालीका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेलसँग गरिएको यो कुराकानी। यो अन्तर्वार्तापछि कार्यक्रममा अब पालो भएको छ ब्रेकको। ब्रेकपछि हामी साताभरका मुख्य आर्थिक समाचार र कृषि सम्बन्धी केही समाचार लिएर उपस्थित हुनेछौँ। तपाईंकै प्यारो रेडियो कार्यक्रम साथीसँग मनका कुरा सुन्नका लागि रेडियो कान्तिपुरमा हरेक आइतबार साँझ 5 बजेपछि नबिर्सिनुस् है साथी, हरेक आइतबार साँझ 5 बजेपछि मात्र रेडियो कान्तिपुरमा कार्यक्रम सुन्न सक्नुहुन्छ। कसले चोर्यो मेरो मन जस्ता गीतहरूसम्म आइपुग्दा नेपाली गीत संगीतलाई 5 दशक भन्दा बढी समय प्रदान गरिसकेका मन्दिरमा
मनमा छ कि मूर्तिमा, पत्थरमा छ कि धुलोमा, कहाँ छ माया भनेर मायाको परिभाषा सोधेका, जीवनको 8 दशक भन्दा बढी समय व्यतीत गरिरहँदा समेत गीत संगीतबाट टाढा नभएका वरिष्ठ गीतकार किरण खरेल ज्यूलाई यो पटक रेडियो कान्तिपुर रेडियो राष्ट्रको सम्मान गर्दछ। सलाम जिउँदो इतिहासलाई को 8 श्रृङ्खलामा। मिति यही मङ्सिर 8 गते शनिबार, समय बिहान 8 बजेदेखि मध्याह्न 12 बजेसम्म। सलाम जिउँदो इतिहासलाई। Everybody's doing it. Now it's your turn. Leave us on. Leave us on. All day long. Radio Kantipur, Radio Rashtrako. ब्रेकपछि यहाँलाई पुनः स्वागत छ। तपाईँहरू सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज बिहिबार हामी आर्थिक गतिविधि प्रस्तुत गरिरहेका छौँ। ब्रेक अघिको कार्यक्रमको पहिलो खण्डमा यहाँहरूले राजधानीको भ्रिकुटी मण्डपमा जारी दोस्रो संस्करणको बिल्डिङ एन्ड कन्स्ट्रक्सन एक्सपो सम्बन्धमा मेलाका सह आयोजक ब्रान्ड वर्थ प्रालीका प्रमुख कार्यकारी अधिकृत मोहन गजुरेलसँग गरिएको कुराकानी सुन्नुभयो। कार्यक्रममा अब प्रस्तुत छ साताभरका मुख्य आर्थिक समाचार। विभिन्न मन्त्रालयहरूले आर्थिक वर्षको प्रारम्भमा नै ठूलो रकममा गैर बजेट माग गरेको देखिएकाले औचित्य पुष्टि हुने गरी अनिवार्य आवश्यकता वा प्राथमिकताका शीर्षकमा बाहेक गैर बजेटरी स्वीकृति नगर्न अर्थ मन्त्रालयलाई निर्देशन दिने समितिको बुधबारको निर्णयमा भनिएको छ। अर्थ मन्त्रालयका अनुसार हालसम्म मन्त्रालयहरूले 54 अर्ब रुपियाँ थप बजेट माग गरेका छन्। अर्थ मन्त्रालयका अनुसार 17 मन्त्रालय, सर्वोच्च अदालत र राष्ट्रपतिको कार्यालय लगायत निकायहरूले हालसम्म 54 अर्ब रुपियाँ थप बजेट माग गरिसकेका छन्। थप बजेट अनुत्पादक क्षेत्र तथा आर्थिक सहायता, सवारी साधन खरिद र कार्यालय साजसज्जा लगायत विलासी प्रयोजनका लागि धेरै रकम माग गरेका छन्। यी मन्त्रालयहरूको हालसम्मको पुँजीगत खर्च भने 9% सीमित छ। समितिले पुँजीगत खर्च बढाउनका लागि समेत विभिन्न निर्देशन सरकारलाई जारी गरेको छ। मन्त्रालयगत बजेट सूचना प्रणालीमा परेका कार्यक्रमहरूको समेत हालसम्म सम्बन्धित मन्त्रालयबाट मातहत निकायमा अख्तियारी नगएको भए तुरन्त अख्तियारी दिई बजेट कार्यान्वयन हुने व्यवस्था गर्न निर्देशन दिएको निर्णयमा भनिएको छ। यो वर्षको तिहारमा मात्रै 9,94,00,000 रुपियाँ बराबरको असर्फी सुनको सिक्का बिक्री भएको छ। यो तिहार अघि 3 दिनमा भएको कारोबार हो। गत वर्षको तुलनामा यो करिब 11.5% बढी हो। गत वर्षको तिहारमा 8,91,00,000 रुपियाँ बराबरको असर्फी बिक्री भएको राष्ट्र ब्याङ्कको तथ्याङ्क छ। राष्ट्र ब्याङ्कले वर्षभरि नै असर्फी बिक्री गर्छ, अरू महिनामा असर्फी माग थोरै हुन्छ। यसकारण वार्षिक कारोबारको अधिकांश हिस्सा तिहारको समयमा हुने राष्ट्र ब्याङ्कले जनाएको छ। चिनीको मूल्य प्रति किलो 100 रुपियाँ पुर्याउने व्यवसायको डिजाइनलाई असफल बनाएको दावी संसदको सार्वजनिक लेखा समितिले गरेको छ। पूर्व वाणिज्य तथा आपूर्ति मन्त्री एवं सांसद लेखराज भट्टको संयोजकत्वमा बनेको उपसमितिले पेश गरेको प्रतिवेदन उप छलफल गर्दै सभापति भरत कुमार शाहले धेरै चलखेल भएको दावी गर्नुभयो। उहाँले भन्नुभयो, चिनीमा धेरै चलखेल थियो, लेखा समितिले हात नहालेको भए प्रति किलो 100 रुपियाँ पुर्याउने डिजाइन नै हो, कुनै पनि हालतमा 100 रुपियाँ पुग्थ्यो। समितिको निर्णयले व्यापारीहरू केही हदसम्म हस्केका छन्। चाडबाडको मुखमा चिनीको मूल्यमा समिति र आपूर्ति मन्त्रालय बीच विवाद देखिएको थियो। मन्त्रालयले 70 रुपियाँ भन्दा बढी लिनेलाई कानुनी कारवाही गर्ने जनाएपछि समितिले 63 रुपियाँ भन्दा कममा बिक्री वितरणको व्यवस्था गर्न पत्रचार गरेको थियो। दुई निकायबीच विवाद देखिएपछि थप छानबिन गर्न सांसद भट्टको संयोजकत्वमा कार्यदल गठन भएको थियो। उपसमितिले करोडौँ रुपियाँ चलखेल भएको दावीसहित थप छानबिनका लागि अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई निर्देशन दिनुपर्ने सुझाव समेत दिएको थियो। 2 महिनादेखि वीरगंज स्थित सिर्सिया सुक्खा बन्दरगाहमा थन्किएको साल ट्रेडिङ कर्पोरेसनको 2,500 टन चिनी अझै जाँचफाँच हुन सकेको छैन। सरकारले चिनी आयातमा लगाएको परिमाणात्मक बन्देजका कारण बन्दरगाहमा असोज 6 देखि कर्पोरेसनको यति ठूलो परिमाणको चिनी थन्किएको हो। पश्चिम बंगालको हल्दिया स्थित रेणुका सुगर मिलबाट कर्पोरेसनले सो चिनी खरिद गरेको हो। एक रेलवे ऱ्याकमा रहेको सो चिनी सरकारले लगाएको कोटाले बन्दरगाह स्थित गोदाममा अड्किएको हो। चिनी उत्पादकहरूको माग अनुसार सरकारले चिनीको आयातमा परिमाणात्मक बन्देज लगाएको थियो। बन्दरगाहको गोदाममा थन्किएको चिनीको वेयरहाउस तथा अन्य शुल्क गरी ठूलो रकम जरिवाना उसले तिर्नुपर्छ। कर्पोरेसन अञ्चल कार्यालय वीरगंजका प्रमुख अमोज लामिछानेले जरिवाना रकम यकिन भई नसके पनि दैनिक 2,00,000 रुपियाँ भन्दा बढी रहेको अनुमान गर्नुभयो।
सुखा बन्दरगाहमा माल सामान भित्रिएको पाँच दिनसम्म आयातकर्तालाई माल सामानको कुनै शुल्क लाग्दैन। त्यसपछि पाँचदेखि दस दिनसम्म दैनिक 77 रुपियाँ प्रति टन गोदाम शुल्क लाग्न थाल्छ। 11 दिनदेखि 20 दिनसम्म प्रति टन 900 रुपियाँ भ्याट बाहेक र 21 दिनभन्दा माथि प्रति टन 157 रुपियाँको दरले शुल्क लाग्छ। यसबाहेक कर्पोरेसनले टर्मिनल्सलाई टर्मिनल ह्यान्डलिङ चार्ज बापत थप 3,33,350 रुपियाँ शुल्क बुझाउनु पर्नेछ। सरकारले 753 स्थानीय निकायमा रोजगार सेवा केन्द्र खोल्ने निर्णय गरेको छ। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको समन्वयमा यो सेवा केन्द्र स्थानीय तहको मातहतमा रहनेछ। श्रम मन्त्रालयको प्रस्तावलाई मन्त्री परिषदको बैठकले पारित गरेको हो। बैठकले 753 तहमा अधिकृत स्तरको कर्मचारीको दरबन्दी सृजना गरेको छ। तत्कालका लागि ती कर्मचारी श्रमले नै नियुक्त गर्नेछ। श्रम मन्त्री गोकर्ण विष्टले बेरोजगार युवालाई सहायता गर्नका लागि स्थानीय तहमै रोजगार सेवा केन्द्र स्थापना गर्न लागिएको बताउनुभयो। उहाँले भन्नुभयो, यसले बेरोजगार व्यक्तिको सूचना संकलन, रोजगारीका अवसरहरूको पहिचान र सूचना प्रवाह, रोजगारदातालाई आवश्यक पर्ने श्रमिकको सूचना दिनेछ। यो सँगै वैदेशिक रोजगार सम्बन्धी सूचना समेत उपलब्ध गराउने उहाँले बताउनुभयो। संविधानको मौलिक हक अन्तर्गत रहेको रोजगारीको हकलाई कार्यान्वयन गर्नका लागि सेवा केन्द्र स्थापना गरिएको उहाँको भनाइ थियो। छपाई बिग्रेका नेपाली नोट आजकल बजारमा बढी भेटिन थालेका छन्। त्यस्ता नोटमध्ये केहीमा गभर्नरको हस्ताक्षर छैन, केहीमा एकातर्फ सादा कागज मात्र छ भने केहीमा नबुझिने खालको मधुरो प्रिन्ट छ। बजारमा भेटिएका त्यस्ता नोटमध्ये धेरैजसो 500 र 1,000 दरका छन्। नोट छपाईका लागि अधिकार पाएको केन्द्रीय ब्याङ्कले पर्याप्त सजगता अपनाउन नसक्दा यस्ता नोट बजारमा पुगेका हुन्। त्यस्ता सबै नोटको उजुरी ब्याङ्क राष्ट्र ब्याङ्कसम्म आइपुग्दैन। यसका दुई कारण छन्। पहिलो, राष्ट्र ब्याङ्कमा गएपछि सोध भर्न बापत अर्को नोट पाइन्छ भन्ने सर्वसाधारणलाई जानकारी छैन। दोस्रो, मुद्रा सङ्कलनकर्ता कहाँ बिक्री गर्दा वास्तविक मूल्यभन्दा धेरै पैसा पाइन्छ। यसकारण सोध भर्न पाइन्छ भन्ने जानकारी भएका पनि मनी कलेक्टरमै गएर बिक्री गर्ने जानकारहरू बताउँछन्। अघिल्ला वर्षका तुलनामा यो वर्ष छपाई बिग्रेका नोट धेरै भेटिएको ब्याङ्करहरू बताउँछन्। रोजगारदाताले नै सबै भर्ना खर्च बेहोर्ने गरी कामदार पठाउने सहमति स्रोत मुलुकले गरेका छन्। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टका अनुसार यसका लागि गन्तव्य मुलुकसँग द्विपक्षीय श्रम सम्झौता गर्न उनीहरू सहमत भएका छन्। उहाँका अनुसार वैदेशिक रोजगारका लागि कामदार पठाउने 12 देशहरूको बैठक कोलम्बो प्रोसेसमा यस्तो सहमति भएको हो। उहाँले भन्नुभयो, यो निकै महत्त्वपूर्ण सहमति हो। यसले कामदारको भर्ना प्रक्रियालाई पारदर्शी बनाउन ठूलो सहयोग गर्छ। स्रोत देशहरू रोजगारदातालाई जिम्मेवार बनाउने पक्षमा उभिँदा कामदारको हितका लागि गन्तव्य देशसँग उच्च सम्मानका साथ छलफल गर्न सकिनेछ। यसका लागि वातावरण बनेको छ। मन्त्री विष्टका अनुसार श्रमिक पठाउने देशले श्रमिक लिने देशसँग हीनता पाल्नु जरुरी छैन। उहाँले भन्नुभयो, हामीले मलेसियासँग उच्च सम्मानका साथ कामदारको हित हुने गरी श्रम समझदारी गर्न सफल भयौँ। यो कार्यान्वयनको चरणमा अगाडि बढेको छ। हामी श्रमिक पठाउने देशहरूलाई मार्गदर्शन हुने गरी कामदारको हितमा काम अगाडि बढाइरहेका छौँ। वैदेशिक रोजगार जाने हरेक चरणलाई व्यवस्थित, पारदर्शी, विधिसम्मत र न्यायपूर्ण ढङ्गले समाधान खोज्ने प्रयास भइरहेको उहाँको भनाइ थियो। निकट भविष्यमा 1.5 दर्जन जलविद्युत कम्पनीको प्राथमिक सेयर आइपिओ बजारमा आउने भएको छ। ती कम्पनीले सेयर निष्कासन अनुमतिका लागि नेपाल धित्तपत्र बोर्ड सेवनमा अनुमति दिइसकेका छन्। बोर्डबाट अनुमति पाएपछि ती सेयर बजारमा आउनेछन्। बोर्डबाट अनुमति पाएको 2 महिनाभित्र सेयर निष्कासन गरिसक्नुपर्ने कानुनी व्यवस्था छ। हाल विभिन्न क्षेत्रका 21 कम्पनीको प्राथमिक तथा थप निष्कासन आइपिओ एफपिओ बजारमा आउँदैछ। तीमध्ये 16 जलविद्युत कम्पनी, 4 लघुवित्त र 1 अन्य क्षेत्रका कम्पनी छन्। हाल सेयर निष्कासन अनुमति प्रक्रियामा रहेका कम्पनीमध्ये अधिकांशले स्थानीयवासीका र बाँकीले सर्वसाधारणका लागि सेयर निष्कासन गर्न। बोर्डको तथ्याङ्क अनुसार विभिन्न क्षेत्रका 21 कम्पनीले कुल 3,27,34,38,000 रुपियाँ बराबरका 3,27,34,000 किता सेयर निष्कासन गर्दैछन्। अप्ठ्यारो भनिएको समयमा पनि वाणिज्य ब्याङ्कहरूले उच्च नाफा कमाएका छन्। लगानीयोग्य रकम अभाव भएको भन्दै ब्याङ्कहरू आत्तिएको र केही ब्याङ्कले ऋण प्रवाह रोकेको समयमा पनि ब्याङ्कको खुद नाफा उल्लेख्य रूपमा बढेको हो। चालु आर्थिक वर्षको पहिलो त्रैमासमा 27 वाणिज्य ब्याङ्कले 14 अर्ब, गत आर्थिक वर्षको पहिलो त्रैमासको तुलनामा यो करिब 46% बढी हो। 2074-76 ती ब्याङ्कको खुद नाफा 9,81,00,000,00,000 रुपियाँ थियो। साताभरका प्रमुख समाचारपछि कार्यक्रममा अब प्रस्तुत छ कृषि सम्बन्धी केही समाचारहरू।
सरकारले उखु किसानलाई अनुदान उपलब्ध गराउन 92 करोड रुपियाँ निकासा गरेको छ। आर्थिक वर्ष 2075-76 को बजेट मार्फत उत्पादन अनुदान दिने घोषणा पश्चात सो रकम निकासा गरेको हो। मूल्य अभिवृद्धि कर फिर्ता गर्दा किसानले नपाएको आलोचना भएपछि सरकारले भ्याट रिफन्ड खारेज गरेर उत्पादन अनुदानको व्यवस्था गरेको हो। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले अर्थ मन्त्रालयमा पठाएको पत्रमा भनिएको छ, उखु कृषकलाई अनुदान दिने सम्बन्धी कार्यविधि 2075 बमोजिम प्रति क्विन्टल 65 रुपियाँ 28 पैसाका दरले सिधै अनुदान दिने व्यवस्था छ। स्वीकृत कार्यविधि अनुसार 2075 जेठ 5 गते सम्बन्धित 12 चिनी उद्योगहरूमा कायम रहेको चिनीको स्टक 12,35,107 रंग एउटै आकृति हरेक दिन फरक प्रस्तुति कार्यक्रम इन्द्रेणी .4 क्विन्टल रहेको परिमाणको आधारमा गणना गरिएको हो। जम्मा 1,41,04,172.71 क्विन्टल उखुका लागि 92,07,20,000 रकम भुक्तानीका लागि कोष तथा लेखा नियन्त्रण कार्यालयहरूमा पठाइएको छ। सरकारले किसानका नाममा रकम निकासा गरे पनि कति रकम तिर्नुपर्नेमा भने अन्यल छ। चिनी उद्योगीले कति परिमाणमा चिनी बिक्री गरी उठाएको मूल्य अभिवृद्धि करबाट कति रकम कुन कुन चिनी उद्योगीलाई सरकारबाट फिर्ता भन्ने सम्बन्धमा मन्त्रालय नै अन्यलमा परेको छ। कृषिमा अन्यल भएपछि अर्थ मन्त्रालयको राजस्व व्यवस्थापन महाशाखालाई पत्र पठाएको छ। वरिष्ठ बाली विकास अधिकृत भोजराज सापकोटाले अर्थ मन्त्रालयलाई लेखेको चिठीमा भनिएको छ, यस मन्त्रालय र सम्बन्धित जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी संयोजक रहेको भुक्तानी समितिहरूलाई समेत जानकारी नभएकाले जानकारी पठाई सहयोग गरिदिनु हुन निर्देशानुसार अनुरोध गरिन्छ। नेपाल उखु उत्पादक महासंघका अनुसार सरकारले समयमै भुक्तानी नगर्ने चिनी उद्योगीलाई कारवाही गर्ने जनाएपछि अन्नपूर्ण चिनी उद्योग बाहेक अधिकांश उद्योगीले भुक्तानी गरेका छन्। अन्नपूर्णले करिब 33 करोड भुक्तानी गर्न बाँकी रहेको महासंघका अध्यक्ष कपिल मुनि मैनालीले बताउनुभयो। बागलुङका किसानले केही वर्ष यता कोदो र मकै मासेर अलैँची लगाएका छन्। खेती गर्ने छाडिएको जमिनमा वनमाराले झाडी बनेको थियो, सो झाडी समेत फाडेर किसानले अलैँची ब्लक बनाउन थालेका छन्। छिटपुट रूपमा 4 अघिदेखि अलैँची फलाउन थालेका किसानले बजार सजिलै पाउने भएपछि ब्लक निर्माण गरेका हुन्। ताराखोला गाउँपालिका 2 अर्गलका मानबहादुर विकले भन्नुभयो, वर्षभरि दुःख गर्दा 10,000 रुपियाँको अन्न नफल्ने बारीमा 2,00,000 देखि 5,00,000 रुपियाँ कमाउने भयो। अब सबै पाखोलाई अलैँची उत्पादनको क्षेत्र बनाउने हो। गाउँपालिकाले पनि किसानको मेहनत र चाहनालाई पूरा गर्न बिरुवा र प्रविधिमा साथ दिने निर्णय गरेको अध्यक्ष प्रकाश कर्तीले बताउनुभयो। गाउँपालिकाले अलैँची ब्लकको नीति बनाएको छ। यो नीति ल्याएपछि किसानले पनि अभियानकै रूपमा अलैँची रोपेका छन्। ब्लक निर्माणका लागि गाउँपालिकाले 6,000 हेक्टर जमिन अलैँचीका लागि तयार गरिसकेको छ। वडा नम्बर 1 भुसकात र 2 अर्गल बढी सम्भावना भएका ठाउँ हुन्। अन्य वडामा पनि छिटफुट लगाउने तयारी भइरहेको छ। पानीको मात्रा अत्यधिक हुने ग्राउन्ड एप्पलको 13 जिल्लामा व्यावसायिक खेती सुरु भएको छ। यसको खेतीमा जिल्लाका 500 भन्दा बढी कृषक संलग्न छन्। जिल्लाको संक्रान्ति, ओयाकजुङ, सुदाप, हमरजुङ, सोनामङ, सोलमा, बसन्तपुर, जलजले लगायत गाउँका किसान यसको व्यावसायिक खेतीमा लागेका हुन्। खेती सुरु गरेको पहिलो वर्षमै संक्रान्ति गाविसका कृषक भवानी ढुङ्गेल र पुण्यप्रसाद सिटौलाले 2,50,000 रुपियाँ भन्दा बढी आमदानी गरेका छन्। सुरुमा इलामबाट बिउ ल्याएर रोपेका उनीहरूले अहिले आफै अन्य किसानलाई बिउ बिक्री गरिरहेका छन्। पानीको मात्रा बढी हुने र सबैले मन पराउने भएकाले सुरुका वर्षमा बिक्रीका लागि बजारको समस्या नभए पनि पछिल्ला वर्षहरूमा भने ग्राउन्ड एप्पल बिक्रीमा निकै समस्या देखा परेको किसानको भनाइ छ। रोपेको पहिलो वर्षमै फल दिने भएकाले राम्रो आमदानी हुने गरेको तर उपभोक्ताको खाने संस्कारमा परिवर्तन नआउँदा उत्पादनले मूल्य नपाएको लालीगुराँस नगरपालिका 7 सुङनामका किसान युवराज थापाले बताए। यातायातको सहज पहुँच र बजारको माग बुझेका व्यवसायीले मनाङमा स्याउ खेती विस्तार गरेका छन्। लिस्याङ 1 भ्राताङमा एग्रो मनाङले 450 रोपनी क्षेत्रफलमा स्याउ फलाएको छ। मर्स्याङदी वारी र पारी गरी थप 285 रोपनीमा स्याउ खेती लगाएर 735 रोपनी क्षेत्रफलसम्म खेती विस्तारको तयारी गरेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन इकाइ मनाङका अनुसार मनाङमा 400 हेक्टर क्षेत्रफलमा वर्णशंकर प्रजातिका स्याउ खेती गरिएको छ। स्थानीय प्रजातिका स्याउ खेती 600 हेक्टर क्षेत्रफलमा गरिँदै आएको छ। 100 हेक्टर जग्गामा स्याउ खेती गरिँदै आएकामा यसको विस्तार 2,500 हेक्टर क्षेत्रफलसम्म गर्न सकिने प्रक्षेपण गरिएको छ।
स्वदेशी केराले आयातितसँग प्रतिस्पर्धा गर्न नसकेको कारण देखाउँदै किसानहरूले भन्सार महसुल बढाएर आयातमा कडाई गर्न सरकारसँग माग गरेका छन्। विषादी किरा तथा रोगको परीक्षण गरी आयातमा कडाई र भन्सार महसुल वृद्धि गर्नुपर्ने माग 10 जिल्लाका किसानले कृषि मन्त्री चक्रपाणी खनालसँग गरेका छन्। भारतबाट आयात हुने केरामा 5% भन्सार महसुल लाग्छ, यसलाई 30% पुर्याउनु पर्ने किसानहरूको माग छ। केराबाट राम्रो आमदानी हुने र खेतीमा आकर्षण बढिरहेको समयमा धमाधम भारतबाट केरा आउन थालेपछि निराश बनेको किसानले बताए। चितवन केरा उत्पादक संघका पूर्व अध्यक्ष यज्ञ प्रसाद सुविदीले भन्नुभयो, समस्याका बारेमा जानकारी गराउनकै लागि हामी जिल्ला जिल्लाबाट सिंहदरबारमा किसान जम्मा भएका हौं। मन्त्रीलाई समस्याका बारेमा सबै जानकारी गरायौं, उहाँ हाम्रो मागप्रति सकारात्मक हुनुहुन्छ। अहिले देशभर 18,000 हेक्टर क्षेत्रफलमा व्यावसायिक रूपमा केरा खेती हुने गरेको छ। वार्षिक 7,00,000 मेट्रिक टन केरा उत्पादन हुने गर्छ। कञ्चनपुर, कैलाली, बाँके, बर्दिया, दाङ, रूपन्देही, चितवन, नवलपरासी, बारा, सुनसरी, मोरङ र झापा जिल्लामा व्यावसायिक रूपमा केरा खेती गर्ने किसानको संख्या 25,000 रहेको छ। हवस् त श्रोता, यिनै प्रसङ्गसँगै कार्यक्रमको निर्धारित समय सकिएको छ। फरक विषयवस्तु सहितको इन्द्रेणी लिएर भोलि पुनः उपस्थित हुनेछौँ। अहिलेलाई न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित म सूरज पनि बिदा हुन्छु। नमस्कार, शुभरात्रि।